तिमी उस्तै म पनि उस्तै ईश्वरले जुराको दुरुस्तै दिलमा दिल गाँसेर सानो मजा बोल हजुर घरमा अब मकै पाक्दैछ मकै राम्ररी भाट्नु मकै धानको बिउ राम्ररी राख्नु है म छिट्टै सोमबार मङ्गल आइतबार सोमबारतिर आइपुग्छु र अब बाबुले पनि आमालाई सहयोग गर्नु तिमीसित आउन मन लाग्छ आउँथे पऱ्यो समाजको डर लाग्छ यहीँ अहिले मैसँग हेर नि मेरो खुट्टा त टेकिया छैन अपाङ्ग महिला भएको कारणले भुइँमा मैले छुवा छैन नि मेरो खुट्टा झुन्निरहेछ के भनेर हाँसिरह हुन्छन् तर त्यहाँ हामी मर्का परिरह हुन्छ हामीलाई मर्का परिरह हुन्छ कि यो यसको टेकाइ 5 वर्ष भयो अनि अब यहाँ दुइटै खुट्टाले कम्मरबाट मुनिको मैले को भागले त्यति राम्रो काम गरेको छैन बाबन भगवान् विश्वमै सम्भवत पहिलो मन्दिर हुनेछ त्यो अहिले बन्न लागेको त्यो मन्दिर बाबन मन्दिर अनि त्यो चिज पनि राज्यको लागि एउटा पुरातात्विक विभागको लागि राज्यको लागि एउटा नमुना पनि बन्नेछ इन्टरटेन नेपाल हेरेर बसिरहनु भएका देश विदेशका सम्पूर्ण दर्शकहरूलाई नमस्कार म प्रभात लामा र आज हामी तपाईँहरूलाई एउटा यस्तो भिडियो देखाउन गइरहेका छौँ जुन भिडियो तपाईँहरूलाई मनपर्नेछ हामीले आशा गरेका छौँ अपेक्षा राखेका छौँ उहाँहरू हुनुहुन्छ नेपालका होचा तथा पुराना कलाकार लोकनाथ ढकाल लोकनाथ ढकाल पछिल्लो समयमा धेरैले बिर्सिँदै आएको नाम हो झन्डै 30 वर्ष नेपाली सिनेमा तथा कलाकारितामा सक्रिय भएका लोकनाथ ढकाल सन्तान तिलहरी करोडपति चिनो जस्ता सिनेमामा आफ्नो कलाकारिताको जादु देखाइसकेका व्यक्तित्व हुन् 5 वर्षको उमेरमा पुग्दा शारीरिक हिसाबले चल्न नसक्ने लोकनाथ ढकालले 10 वर्षमा पुग्दा बल्ल प्राथमिक शिक्षा पाएका थिए कलाकारितामा लागेर ओचापुडका व्यक्ति लगायत सबैका लागि प्रेरणाको स्रोत बनेका लोकनाथ ढकाल अहिले उमेरले 62 वर्ष कटेका छन् 62 वर्ष कटेका लोकनाथ ढकाल अचिल आफू जस्तै होचापुडकाहरूका हक हितका लागि र उनीहरूको लागि पवित्र स्थल बामन मन्दिर निर्माण अभियानमा जुटेका छन् यसै मिसोमा हामीले लोकनाथ ढकाल र क्रियाशील होचापुडका महिला सङ्घका अध्यक्ष सुन्दरी मिश्रसँग केही रमाइला कुराकानी केही तिता मिठा कुराकानी गर्ने जमर्को गरेका छौँ यो कुराकानी तपाईँहरूलाई पनि राम्रो लाग्नेछ भन्ने आशा र अपेक्षा राखेका छौँ यदि मन परेको खण्डमा तपाईँहरूले सेयर गरेर अरूलाई पनि देखाउन सक्नुहुनेछ जस्तै कि यो महिलाहरूको विषयमा त अब यो अरूमा पनि त्यतिको प्रब्लम हुन्छ यो होचापुडका महिलासँग पनि समस्याहरू कतिको छ एकदम होचापुडका महिलाहरू अपाङ्गता भएका महिलाहरूको लागि एकदम समस्या नै छ साङ्गा महिलाहरूसँग त समस्या हुन्छ भने होइन होचापुडका अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ समस्या एकदम बढी नै छ समस्या अब जति गरे पनि समस्याको समाधान गर्न सकिँदैन अब यहीँ अहिले मैसँग हेर नि मेरो खुट्टा त टेकिया छैन अपाङ्ग महिला भएको कारणले भुइँमा मैले छुवा छैन नि मेरो खुट्टा झुन्निरहेछ तर त्यही कुरो अब यहाँ कुर्सीमा चढ्न नि मलाई समस्या छ नि त सुरुमै अनि अब इन्भाइरोमेन्टहरू सबै कुराहरू ऊ छ बसमा चढ्दाखेरिमा अब महिलाहरूलाई सकेसम्म छुनु हुँदैन भन्ने अहिले अब नीति नियम कानुन बनाएको छ तर बने पनि अब खलासीहरू प्राय जस्तो अब कन्डक्टर भनौँ न उनीहरू चाहिँ केटा भएको कारणले महिलाहरूको लागि झट्ट हात दिन उनीहरूले चाहँदैनन् अनि तान्दिन भन्नपर्ने हुन्छ अनि रोक्दा बसमा उक्लिन हामीलाई समस्या छ बस रोकेर अनि उक्लिनको लागि त हाम्रो लागि एकदम समस्या देखिन्छ नि त सामान्य मान्छे हेर्दाखेरि सामान्य मान्छेलाई यो सामान्य कुरा लाग्न सक्छ यसलाई त्यो अथवा यादै नगर्न सक्छ अँ त्यो उनीहरूले याद गरे हुँदैन याद गरेका हुँदैनन् अनि त्यो कारणले गर्दाखेरि अनि हामी चाहिँ के भनेर हाँसिरह हुन्छन् तर त्यहाँ हामी मर्का परिरह हुन्छ हामीलाई मर्का परिरह हुन्छ कि हामी चाहिँ त्यो उनीहरू बस रोकेर ऊ गरेर आउनु आउनु भनिरह हुन्छ तर त्यहाँ उक्लिने वातावरण मिलिरहेको छैन हाँस्छन् किन नउक्लेर भनेर हाँस्छन् त्यतिखेर नि हामी डोमिनेटमा परिरह हुन्छौँ त्यो देखिँदैन तपाईँहरू दुवैजना कलाकार होइन अब दिदीले केही म्युजिक भिडियोहरू पनि गर्नुभएको छ बढी त तपाईँले यसैमा अलिकति यो अधिकारको हक अधिकारको बारेमै कुराकानी गरिरहनु भएको छ म चाहिँ एकदम बढी त्यो म्युजिक भिडियोहरू भन्दा पनि हक अधिकारको विषयमा चाहिँ अब
रिले अनसन बस्नेदेखि लिएर गरेर सबै कुराहरू त्यो मसँग चाहिँ मैले म्युजिक भिडियोहरूमा नै हालिरहेको हुन्छ, त्यो यस्तो गरिरहेको थियो मैले यस्तो भनेर त्यो कुराहरू चाहिँ मसँग चाहिँ बढी छ। तपाईँ आफै कलाकार अनि सँगसँगै त्यो आफ्नै लागि तपाईँ स्ट्रगल गरिरहने मान्छे अरूको लागि पनि हक लडिरहनु भएको छ है? हजुर, यस्तो हो, मेरो लागि मात्रै म व्यक्तिगत मेरो आफ्नो भन्दा पनि अरू अरूको लागि होस् भनेर लड्ने हो कि समग्रमा चाहिँ सबैजना अपाङ्गता भएका महिलाहरूको लागि अब बढी बेसिकल्ली गाह्रो हुन्छ अनि त्यो समस्या लड्नको लागि चाहिँ हामी लड्छौँ। किन भन्दा एउटा व्यक्तिको लागि भन्दा समग्रको लागि मैले म एउटा मेरो लागि स्ट्रगल गर्ने भनेर म एउटाको लागि गऱ्यो भने त केही पनि हुँदैन नि, व्यक्तिको लागि लडेर त के काम नि, त्यो समग्रको लागि लड्यो भने चाहिँ अनि त्यहाँबाट ए भन्ने कुरा हुन्छ भन्ने सोच हो, आफ्नो आफ्नो हुन्छ है, अरूले गर्छन् गर्दैनन्, व्यक्तिगत आफ्नो लाइफसँग मात्रै बाँच्ने मान्छेहरू नि हुन्छन्, अर्काको लागि के खान गर्नु पऱ्यो भन्ने सोच भएका मान्छे नि हुन्छन्, अनि अरूको लागि गरौँ अनि आफ्नो लागि त त्यसै भइहाल्छ नि, त्यहाँनिर अरूको लागि गर्दाखेरि मेरो लागि नै हुन्छ भन्ने सोच भएको मान्छे नि हुन्छन्। मैले यसकारण पनि अन्तर्वार्ता लिँदैछु उहाँहरूसँग चाहिँ, किनभनेदेखि उहाँहरू होचापोडका सङ्घमा चाहिँ आबद्ध हुनुहुन्छ र सँगसँगै कलाकारिता सँगसँगै जोडिएका मान्छे, पछिल्लो समयमा अलिकति पर्दामा आइरहनु भएको छैन र होचापोडका सङ्घको अवस्था कस्तो रहेको छ र होचापोडका नेपालभरि रहनुभएका उहाँहरूको अवस्था कस्तो रहेको छ, यो रमाइलो सँगसँगै मैले यो कुरालाई रिलेट गर्नको लागि मैले कुराकानी गरेको थिएँ। लोकनाथ दाईसँग त मैले एकभन्दा एक वर्ष अगाडि प्रायः होला हुनसक्छ, एक वर्ष अगाडि नै कुराकानी गरेको थिएँ। दाईको आज दुई चारवटा बढी चाहिँ यो दारी फुल्या हो दाई, दुई चार होइन झन भर्खरै भएको मकै हरिया मकै के अरे मकै उम्रे चाहिँ उम्रिया हो, आज आज दारी काट्ने पनि फुर्सद भएन, म एउटा आफ्नै काममा व्यस्त भएर अनि र मैले म रफै टाइपमा छु आज, म साँच्चै भन्दाखेरि म यो यो दारीले दारी फुलबारी भनेर सम्झिएको छु, मैले दारी फुलबारी हो यो फुलबारी गोडमेल गर्न पाउनु भएको छैन, कति उम्रे के हो झारपात कति उम्रे गोडमेल गर्न पाएको छैन, अब त्यसले गर्दाखेरि पनि हो। दाइ अहिले तपाईँ जहाँ बसेर हामी जहाँ बसेर कुराकानी गरिरहेका छौँ नि, हजुर, यो ठाउँतिर पनि तपाईँ सुटिङ गर्न आउनुभयो होला नि? सुटिङको सिलसिला त आएको छैन, यहाँ विशेष गरेर हामी यो खाजा घरमा आउँछौँ, यहाँ शान्त हुन्छ, हावा चिसो आउँछ, बसेको एकदम आनन्द आउँछ, यहाँ पनि डिस्टर्ब छैन, यो कारणले आउँछौँ र यहाँ कलेजका विद्यार्थीहरू पनि देखि यहाँ देखिन्छन्, हो यहाँ त कलेजको विद्यार्थी पनि हुन्छ, कलेज पनि राम्रो रहेछ भन्ने हुन्छ, र यसो हेरेँ मलाई यसो हेर्दाखेरि त्यो शान्त ठाउँमा बसेर केही कुरा गरौँ न भन्ने मन भयो, तपाईँले फोन गर्नु मलाई पनि यो लोकेसन मन परेर आज आएको। दाईसँग मैले कुराकानी गर्दाखेरि दाईले दुईवटा बैसाखी पनि राख्नु भएको छ सँगसँगै, यो सहारा यो सहारा लिएर आउनु भएको छ, अहिले यो टेक्न थाल्नुमा कति भयो दाई? यो करिब करिब 5 वर्ष भयो, यो यसको टेकाइ 5 वर्ष भयो, अनि अब यहाँ दुइटै खुट्टाले कम्मरबाट मुनिको मैले को भागले त्यति राम्रो काम गरेको छैन, खुट्टा झन्झमाउने खुट्टा पोर्ने अब यो गर्दाखेरि खुट्टा राम्रोसँग नटेक्ने, हुन त योभन्दा अगाडि पनि मैले कुरा राखेको थिएँ, कसैले जुन एक्ज्याक्टली त यो औषधि भनेर भन्न सकेको छैन कि अहिले, अनि के अरे ठुलो डक्टर कहाँ जाने भने चिरफार गर्नुपर्छ भन्छ, अब यो 60-61 वर्ष एउटा के चिरफार गर्नु जिन्दगीलाई, अब यो जिन्दगी चिरफार गर्ने चाहिँ मन आफूलाई पनि भएन, उहाँहरू पनि रिस्क लिन सक्नु भएन, अनि हुन त मैले दुई तिन ठाउँमा मैले कुरा गरेको थिएँ र औषधि भनेर यो औषधिले तपाईँ चट्टनीको हुन्छ भन्ने चाहिँ अहिलेसम्म देखिया छैन, पाइएको छैन, हामी यति मिडियामा अघिल्लो पटक पनि तपाईँसँग बसेर यही कुरा भएको हो, खै त्यो कसैले त्यो कुराहरू अहिलेसम्म सन्देश दिएनन्, अब दर्शकहरूले कसरी हेर्दै हुनुहुन्छ, आज पनि दर्शकहरूलाई मैले यही निवेदन गर्छु, कतै त्यस्तो पाइन्छ सञ्जीवनी बुटी भनेर जस्तो पाइन्छ भनेदेखि मलाई खबर गरिदिनु होला, मेरो नम्बर 9841-84-12-65 है अनि भनेर भन्न चाहन्छु। दाइ अनि आज तपाईँसँग म लगभग 1-1.5 वर्षपछि भेटघाट हुँदाखेरि दिदीसँग हाम्रो सुन्दर दिदीसँग अनि तपाईँसँग भेटघाट गर्दाखेरि अहिले ठ्याक्कै के भइरहेको छ भनेर कसैले सोध्यो भनेदेखि ए अथवा मैले पनि सोधिहालेँ भने यसको जवाब चाहिँ के हुन्छ? यो हामी दुईजनाको संयुक्त प्रयासमा हामी अत्यन्त हाम्रो हुन त 2074 साल साउन 24 गतेबाट निरन्तर रूपमा दक्षिणकाली नगरपालिकासँग समन्वय गर्दै हामी जग्गाको खोजीमा हिँडिरहेको थियौँ, हामीले हाम्रो चाह के भन्दाखेरि सुन्दरी मिश्रको र मेरो एउटै चाह छ, होचापुडका आरक्षण केन्द्र बनाउने, होचापुडका 52 धाम बनाउने र 52 भगवान्को मन्दिर बनाउने, यी 3 कुराको हामी पहलमा हामी दौडिरह्यौँ हिँडिरह्यौँ यात्रा गरिरह्यौँ, धेरै पटक धेरै पटकमा अनि धेरै ठाउँहरूमा पनि कुरा खोज्दै गयौँ
तर संजोग त्यति राम्रो पाएको थिएन. दक्षिणकाली नगरपालिका प्रमुख मोहन बस्नेत थियो अनि हाम्रो के त यता यतापट्टिबाट हामीलाई घचघच्याउने हाम्रो संरक्षक शारदा प्रसाद धिताल्यू, विष्णु पण्डितज्यू र हाम्रो बद्री, हामी उहाँहरूसँगको हाम्रो सम्बन्ध भयो. उहाँहरूसँग एक एउटा राम्रो ठाउँमा हामी एउटा अन्त यस्तै यसरी नै अन्तर्वार्ता दिन गएको बेलामा मौकामा त्यहाँ विष्णुताबाट मोहन बस्नेतजी आउनुभएको थियो, त्यो पुष्प खड्काजी आउनुभएको थियो अनि उहाँहरूसँगको हाम्रो सहकारले हाम्रो ठाउँमा पनि जमिन छ खोजौँला तपाईँलाई एउटा त्यस्तो कुरा रहेछ राम्रो कुरा ल्याउनु भयो भन्ने कुराहरू गर्नुभयो र निरन्तर रूपमा हामी त्यसमा लागिपर्दा अहिले अहिलेको परिप्रेक्ष्यमा हुमाने भन्ज्याङ धनुकी डाँडा अनि के अरे हाम्रो मकवानपुर जिल्ला र काठमाडौँको वडा नम्बर 9 के अरे दक्षिणकाली नगरपालिकाको वडा नम्बर 9 टेल्कु भन्ने ठाउँमा त्यो धनुषे डाँडामा असाध्यै राम्रो जमिनको उपयुक्तता देखियो. अहिले घुम्दै जाँदाखेरि धेरै ठाउँमा रिसर्च गर्दाखेरि र त्यो ठाउँ उहाँहरूले दिने एउटा वचनबद्धता एउटा लिखित कुराहरू प्रस्तावित आएको छ. पर्यटकीय क्षेत्र होचापुड्का केन्द्र आर्थिक केन्द्र होचापुड्का महिला के अरे उहरू हाम्रो मन्दिर यी तिनटै कुराहरूको समन्वय गर्ने कुराहरू भएको छ. होचापुड्का आरक्षण केन्द्र के को लागि भन्दाखेरि हामी त एउटा संस्था हुन्छ, संस्था सदैव दिगो चलाउन पनि गाह्रो हुनसक्छ. होचापुड्काहरू को आफैमा पनि कमजोर छन्, तिनीहरूलाई एउटा वासस्थान पनि होस्, तिनीहरूले तालिम गर्ने केन्द्र घर पनि होस्, तिनीहरूले बसेर जीवन चलाउने एउटा वातावरण पनि बनाओस्, त्यो हैसियतले त्यो हिसाबले हामीले त्यो ठाउँमा काम गर्न अगाडि बढिरहेछौँ. यसमा दुइटैजना उत्तिकै छौँ, म मात्रै पनि छैन, सुन्दर मित्र मिश्र मात्रै पनि छैनन् र हाम्रो अरू हाम्रो हामीलाई पछाडि सहयोग गर्ने सहयोगी पनि उत्तिकै हुनुहुन्छ र विशेष गरेर नामै छुटाउन मन नहुने व्यक्तित्व हाम्रो शारदा प्रसाद धिताल्यू हुनुहुन्छ र हाम्रो मोहन बस्नेतजी हुनुहुन्छ. अहिले आएर भाइ कान्छा हुनुहुन्छ है, खापाखै हुनुहुन्छ अनि यो सबै टिम एउटा यति सशक्त टिम आउनु भएको छ, उहाँहरू सक्रियता रूपमा हामी यो काम गर्न लागिरहेछौँ. शुभकामना छ दाइ, यति राम्रो पवित्र काम गर्न लाग्नु भएको छ र यसो हकितको लागि लागिरहनु भएको छ. यो वैशाखी टेकेर भए पनि दाइले चाहिँ यसमा गर्छु भनेर लागिरहनु भएको छ, दिदीको पनि साथ रहेको छ. हजुर, अहिले नेपालमा कतिजना जति होचापुड्काहरू छन् दाइ, दिदी के तथ्याङ्कहरू छ तपाईँसँग? यस्तो हामीहरूसँग तथ्याङ्क भन्दा नि अब सरकारले गर्नुपर्ने हो त्यो गरे छैन, 200 जतिजना चाहिँ हामीसँग तथ्याङ्क सङ्कलन भएको छ, अब बिस्तारै त्यसको बढ्ने छ. अनि अहिले चाहिँ म हामीले चाहिँ एउटा सानो ब्रिटिस एमएससीसँग सहकार्य गरेर एउटा नाटक अपाङ्गता भएका महिलाहरूको लागि सातै प्रकारको अपाङ्ग छ होइन, शारीरिक अपाङ्ग, दृष्टिविहीन, अनि अब ऊ चाहिँ बहिरा साथी चाहिँ अहिले हामीले राखेको छैनौँ, राख्दैछौँ. त्यो होचापुड्का मिलेर पुतले सडकको परिवर्तन नेपालमा तालिम दिइरहेछौँ अनि अब देखाउने बेलामा भाइहरूलाई पनि बोलाउँला, अरूलाई नि अब यसो शुभकामना, यो मनोकामना पुरा रहोस् पुरा होस् हाम्रो यी शुभकामना. सबभन्दा बढी चाहिँ मलाई दक्षिणकाली नगरपालिकासँग समन्वय गरेर बामनधाम होचापुड्का आरक्षण केन्द्र बनोस्, त्यही चाहिँ मेरो एकदम मलाई हठै भन्न पर्दा नि मेरो भित्री मनदेखि नै एकदम हठ परेर म लागेको छु. व्यक्तिगत तवरले भन्दा अब सामूहिकमा चाहिँ लोकनाथ ढकाल दाई अनि त्यसपछि शारदा प्रसाद धिताल अनि विष्णु चापागाई भन्ने चाहिँ त्यो पण्डित हुनुहुन्छ, उहाँ चाहिँ म फेसबुकमा साथी थियौँ अनि त्यही हुँदाखेरिमा अनि उहाँसँग भेटघाट गरेर अनि बद्री पोखरेल चाहिँ टेलिभिजनको सहकार्य अनि मोहन बस्नेत उहीँको अब मेयर भइहाल्नुभयो अनि अरू दक्षिणकाली नगरपालिकाका सबैजना भनौँ सबैजना लाग्नु भएको छ, त्यही हो. यो खुसीको मेसोमा मैले कुराकानी गर्न पाएँ होइन दाइ. एउटा कुरा रमाइलो कुरो चाहिँ के छ भने हजुरहरू कलाकार होइन, कलाकारितामा तपाईँहरू जाग्नु लाग्नुभयो अझ बेसी, त्यो कलाकारितामा चाहिँ तपाईँहरूलाई चाहिँ कसरी प्रस्तुत गरिदो रहेछ अहिले हेर्दा फर्केर हेर्दाखेरि चाहिँ सम्मानजनकै थियो अथवा कस्तो थियो त्यो स्थान? अब कतै यस्तो छ सम्मानजनक, कतै सम्मानजनक छ, सबैको सबैको एउटै दृष्टिकोण हुँदैन, सबै निर्देशकहरूकोले एउटै किसिमले प्रस्तुति गर्नुहुन्न. कसैलाई रमाइलोको निम्ति नाटकलाई के अरे त्यो पर्दामा एउटा कमेडियनको रूपले हँसाउने पात्रको रूपले लिने,
कसैले होइन क्यारेक्टरको रूपमा दिनु, जस्तो तुलसी घिमिरेले चिनोमा क्यारेक्टरको रूपमा दिनुभयो होइन, अब अरू अन्य सरहरूले कसैले नचाउनको रूपमा लिनुभयो, कसैले लिनुभयो, फर्केर हेर्दाखेरि यो एउटा रमाइलो क्षण पनि हो एउटा भनेर हेर्नु पनि हुन्छ। र यो दिगान्तरको कुरो रहेनछ, यो अहिले जुन हामीले यो काम गर्न खोजिरहेका छौँ यो अत्यन्त दिगो र पवित्र अनि सहित सबै सबै तबकाबाट सहयोग मिलेको मिलोस्, सहयोग मिलेको खण्डमा त्यो के रहन्छ भन्दाखेरि यो चाहिँ अत्यन्त फर्केर हेर्दाखेरि पनि र पछि परन्तु पनि आउने पिँढीले पनि यसलाई सम्झिरहने कामको लागि थारणी हो, त्यो चाहिँ रमाइलोको लागि मात्रै हो यति मात्र। दिदी तपाईँले हेर्दाखेरि त्यो जतिकै होचा पुड्काहरूलाई चाहिँ त्यो कुनै कुनै बेलामा गीतहरूमा देखिन्छ होला, सिनेमामा देख्नुहुन्छ होला, तपाईँ आफै पनि गर्नुभएको त्यहाँ प्रस्तुत गर्दाखेरि चाहिँ कसरी प्रस्तुत गर्दा रहेछन् उहाँहरूले, कसरी गर्नुहुन्छ, तपाईँले के पाउनु भएको छ अहिलेसम्म? त्यो यस्तो छ, हामीलाई मेन रोलमा दिँदैनन् होइन, अनि त्यहाँनिर अब हँसाउने कतै अनि अलिकति नपुगेको ठाउँमा त्यो होचा पुड्का लहर हालिदिउँ न, त्यो हाल्दाखेरिमा केही हुन्छ भनेर देखाउने उ गर्छन्, अनि पछि त्यसको चाहिँ अब उनीहरूले चाहिँ बेनिफिट धेरै पाउँछन् कि, होचा पुड्का राख्ने बित्तिकै अलिकति मान्छेले हेरिरह हुन्छ अनि त्यो कारणले बेनिफिट, तर दिनीलाई चाहिँ बेनिफिट होस् भनेर दिएका हुँदैनन्, अब कलाकारले चाहिँ दुःख पाउने सबै कुराहरू भइरह हुन्छ अनि अब आर्थिक पाटोमा नि त्यहाँनिर राम्रोसँग गरे हुँदैन। दाइ अनि हजुर अब काठमाडौँमा एक्लै, मैले लास्ट इयर कुराकानी गर्दाखेरि भाउजूसँगै बसेर कुराकानी गरेको थिएँ, म एक्लै मेरो आउने जानी भइरहन्छन् है, यो मेरो माइती हिजो हिजो चितवन मेरो माइती थियो, आज चाहिँ काठमाडौँलाई माइती बनाइयो, हिजो भने त्यसलाई आउने जाने क्रममा बडा संजोग आज बडा खुसी मलाई यति यो अर्थमा खुसी छु, आज संजोगले भाइसँग भेटेर बाबु के अरे यो काम गर्न यो कुराहरू गर्न पाएको छु, अनि यो सधैँ आफ्नो पारिवारिक कुराहरू हुन्छ होइन, मेरो साथी एकदम सधैँ हामी 14 वर्ष भयो निरन्तर रूपमा हाम्रो सुन्दरी मिश्रसँग हिँडिरहेको, अनि मलाई यस्तो लाग्यो कि मेरो साथीलाई पनि राख्न पाएदेखि जाँदै राम्रो हुन्थ्यो भन्ने सोच आयो कि, किनभने हामीसँग यात्रा गर्छौँ भने हामी अलग अलग हाम्रा कुराहरू किन राख्ने, हाम्रा मनका कुराहरू उनको भित्र पनि केही मनका कुराहरू होला है, म सधैँ मेरो मनका मात्रै कुराहरू किन पठाउँ, मेरो पारिवारिक कुराहरू छँदैछ, मैले विगतमा पनि भयो अरू बेला पनि होला, सम भोलि त्यहाँ के अरे टेलिभिजन चितवनमा पनि छन्, चितवनको मान्छेले पनि बोलाउलान् हाउलान् हुन्छन् सम्झिन्छन् मैले, जगतपुर वडा नम्बर 23 वैद्य चौकमा मेरो घर छ, अहिले स्थायी घर छ, हुन त जमिन त्यहीँ थियो पहिला पनि र त्यही जमिन यथात्मत भएको हुनाले म त्यहाँ अहिले छु, अनि अब चितवन काठमाडौँ आउँदाखेरि यता भाइहरूले यसरी भेट्नुहुन्छ, संजोगहरू अरूले पनि भेट्नुहुन्छ, संजोग हुँदाखेरि हाम्रो भेटघाट हाम्रो नम्बर हामीले दिएपछि हाम्रो संजोग मिलाएपछि भेट्नुहुन्छ। भाउजूलाई एकदम भयो कुराकानी हुन्छ, डेली कुरा हुन्छ, उहाँहरूले घर नयाँ घर बनाउँदैछन् भने अहिले घर निर्माणको काममा यो रड पुगेन सिमेन्ट चाहिँ ती कुराहरू भइरहेछ, ती कुराहरू भएर त्यो रड पुगेन, आज इँटा पुगेन, फलाना बालु ल्याइदिएन, त्यो झ्यालडोका बनाउनु पर्ने त्यो मिस्त्री फलाना आएन है, यी कुराहरू हाम्रा कम्युनिकेसन भइरहेछ। दाइ लोकनाथ ढकाल दाईको चाहिँ छोरा चाहिँ सुपुत्र चाहिँ भर्खरै युट्युबमा रिलिज भएको छ 2 रुपियाँको चाहिँ नि सिनेमामा चाहिँ हुनुहुन्छ बाबु, उहाँ चाहिँ हुनुहुन्छ अनि सागर ढकाल हुनुहुन्छ होइन, उसो उचार नै हुनुहुन्छ उहाँ पनि होइन, अनि उहाँले पनि सिनेमाहरू गरिरहनु भएको छ अहिले, अहिले चाहिँ उसको एउटा नयाँ गरुण पुराण भन्ने फिल्म अब उसको नायक भनेर खेल्दैछ, यो कुरा एउटा एकदम गर्वको कुरो, अस्ति मलाई सुनाएको थियो बाबुले, म भोलिको अब अहिलेसम्मको समग्रमा होचा पुड्काको प्रतिनिधित्व गरेर एउटा त्यो एउटा क्षेत्रलाई समात्दै गइदिए पनि अब हामीलाई खुसीको कुरो हुन्छ भनेर भनिरहेको छु, अनि करिब के भन्दाखेरि नि अनि यो होचा पुड्काहरूको जीवनलाई अत्यन्तै हामी सहजता रूपमा ल्याउनको निम्ति सहज गर्नको निम्ति राज्य अनि नगरपालिका गाउँपालिका यी सबै क्षेत्रबाट त्यो धनुकी डाँडामा त्यो कला के अरे आरक्षण केन्द्र छिटोभन्दा छिटो बनोस् र छिटोभन्दा छिटो त्यहाँ कामहरू गर्न लागि परोस्, सरकार हामी सबै लागेर तह तप्काबाट लागेर अनि त्यहाँ काम गर्न सकियो भने बल्ल स्थिति र राज्यले एउटा मुहार पनि फेर्थ्यो अनि एउटा त्यो क्षेत्रले उज्यालो बत्ती पनि देख्थ्यो, होचा पुड्काहरूले आफ्नो आफ्ना किसिमका कला प्रस्तुत गर्न पाउँथे, आफ्नो आफ्नो शिल्प कला बन्नु पर्थे,
दुःख पाका होता प्रकारले बास पाउँथे गास आफ्नो सिर्जना गरेर बाँच्ने आधार हुन्थ्यो पक्का पनि एउटा अभिभावकत्व राज्यले गरेर अनि होता प्रकार बाँच्ने एउटा बाटो बन्नुहोस् त्यही हेर्न चाहन्छु म बाबन भगवान् विश्वमै सम्भवत पहिलो मन्दिर हुनेछ त्यो अहिले बन्न लागेको थियो मन्दिर बाबन मन्दिर अनि त्यो चिज पनि राज्यको लागि एउटा पुरातात्विक विभागको लागि राज्यको लागि एउटा नमुना पनि बन्नेछ त्यो पनि राज्यबाट काम बनोस् सबै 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 तत्पडा यो सुनेर बस्नुहुने यो बन्दैछ अरे यो गर्दैछ अरे यो हुँदैछ अरे भन्ने कुराहरू हामी आज भाइको मिडियाबाट हामी प्रसार गर्दैछौँ अनि हामीलाई यहाँहरूले हामी आउँदाखेरि विमुख नफर्काइदिनु होला हामी पक्कै पनि यहाँको घर दैलोमा सहयोगको अपेक्षा राखेर आउनेछौँ र यो बनाउनेमा सब राज्य पनि त्यत्तिकै सशक्त लागोस् यही भन्न चाहन्छु सबभन्दा कुरो मनमा लागेको कुरो मेरो मनको कुरो सुन्दरी मिश्रको पनि यही कुरो हो अनिले पनि भन्नु अहिले भनि पनि हालिनु केही कुराहरू अनि मैले मिडियाबाट चाहिँ आजका कुराहरूमा यिनै कुरा मैले मिडियामा चाहिँ के पनि भने बेला बेलामा होचाप पुड्काहरू चाहिँ बेला बेलामा भाइरल पनि भइरहेको हुन्छ भाइरल भइरहनु हुन्छ कसैले त कतिले त नेपालको नाम नेपालको तर्फबाट चाहिँ कीर्तिमान पनि कायम गर्नुभएको छ गिनिज बुकमा नाम पनि लेख्नु भएको छ होइन त्यो हिसाबले गर्दाखेरि चाहिँ होचाप पुड्काको एउटा बामन मन्दिर निर्माण गर्ने दायरको जुन एउटा पवित्र काम छ त्यो काममा तपाईँहरूले सहयोग गर्नुहोला साथ दिनुहोला सुन्दरी दिदी हुनुहुन्छ सुन्दरी दिदी तपाईँले अब यो अलिकति रमाइलो कुराकानी गर्नु नि त जस्तो कि रमाइलो चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू खोइ मेरो त त्यति विधि हुँदैन त्यस्तो हुनै हुँदैन मलाई त्यो नै हुनै छैन खुसी बनाउनु तपाईँले केले बनाउनु खुसी खुसी त मैले गर्न आँटे काम भयो भने चाहिँ खुसी हुन्छ त्यो हुन्छ एकछिन छेडीको हुन्छ त्यो कुराहरू त्यस्तो त्यो एकदम रमाइलो भन्ने कुरो मसँग हुनै छैन मलाई त्यस्तो हुनै मनै लाग्दैन ओके ला अन्तिमतिर सुन्दै अनि हजुर असाध्यै रमाइलो कविताहरू पनि सिर्जना गर्नुहुन्छ गीत पनि अब एउटा नयाँ भजन बन्दैछ एउटा त बनिसक्यो अनि दोस्रो पनि अब संयुक्तमा हामी भजन बनाउँदैछौँ अनि मैले चाहिँ मेरो रिक्वेस्ट छ हजुरलाई सागरलाई सागर चितवन जानु भएको छ होइन अनि भाउजूलाई किनभने मैले अन्तिम समय भाउजूसँग कुराकानी गरेँ लास्ट टाइम चाहिँ मैले कुराकानी गरेको कारण चाहिँ भाउजूलाई यो मेसेज यहाँबाट थ्रो चाहिँ गर्नु पऱ्यो हजुरले के मेसेज यहाँ कविताबाट स्पेसल उहाँको लागि अब मैले मलाई हेर्दाखेरि यति तत्कालै कुनै पनि कुराहरू ठ्याक्कै हामी दोहोरी गायक होइनौँ है दोहोरी गायकले के भन्छ भने तुरन्त रिसेन्टली एउटा गीत गाउँछ गीतले प्रस्तुत गर्छ फेरि त्यो एउटा मुड पनि हो भाइ कहिले काहीँ एउटा फाट्टै मुड आएको हुन्छ त्यो गाउने मुड आएको बेलामा फाट्टाफाट कुराहरू पनि आउँछ यतिकै बोलेर यतिकै कुराहरूमा भन्दाखेरि घरमा अब मकै पाक्दैछ मकै राम्ररी बाँट्नु मकै धानको बिउ राम्ररी राख्नु है म छिट्टै सोमबार मङ्गलबार आइतबार सोमबारतिर आइपुग्छु र अब त्यहाँ बाबुले पनि आमालाई सहयोग गर्नु अनि अहिले मैले अरू कुराहरू घरमा राम्रो किसिमले वातावरण गरेर बसेर बस्नु यही भन्न चाहन्छु दिदीको तर्फबाट के भन्न चाहनुहुन्छ समग्र देशभर रहेका अपाङ्गता भएका महिलाहरूले हामी घरभित्र बसेर नगुम्छौँ किन भन्दा घर बाहिर निस्केर काम गर्न सकौँ अपाङ्गता भएका महिलाहरूलाई घरबाट निस्किनलाई सहज छैन तर निस्केपछि चाहिँ एकदम सबैजनाले राम्रो काम गरेछौँ सबैजना मैले भेटेका दिदीबहिनीहरू हामीहरू सबै टिका दिदी रमा दिदीहरूसँग प्रेरणाको स्रोतहरू हुन् उहाँहरू होइन अनि उहाँहरूले चाहिँ एकदम राम्रो काम यस्तो गर्नुपर्छ यस्तो हुन्छ दुःख पाए नि दुःख नमान गर्नुपर्छ भनेर भन्नुभयो त्यही भएको कारणले गर्दाखेरि अपाङ्गता भएका महिलाहरू दिदीबहिनीहरू पूर्व मेचीदेखि महाकालीसम्मका सबैजनाले मलाई चिन्छन् मैले नि उहाँहरूलाई चिन्छौँ अनि बलियो सबैजना हामी बलियो बनाऊ काम गरौँ त्यही हो शुभकामना मेरो त्यही दाइ अब हजुरले केही भन्दै हुन्थ्यो दिदीलाई अहिले मैले एउटा गीतको मेरो आफैले बनाएको गीतको सम्झना आयो तिमी उस्तै म पनि उस्तै ईश्वरले जुराको दुरुस्तै दिलमा दिल गाँसेर सानो मजा बोलाएर यति भन्न चाहन्छु किन भन्दाखेरि नि यो पक्कै पनि भन्दाखेरि हामी उस्तै छौँ प्रकृतिले युट्युबमा राखेको छ गीत युट्युबमा राखेको छ तर सिने साइड भनेर हेऱ्यो भनेदेखि अनि
त्यहाँनिर खोज्दै जाँदाखेरि भेटाइन्छ, तिमी उस्तै म पनि उस्तै भन्ने चाहिँ छ। फर्काइ चाहिँ के छ जवाफ? त्यो मैले मैले आफैले लेखेको भएको हुनाले मलाई धन्दाखेरि तिमी हित आउन मन लाग्छ, आउँथे पर समाजको डर लाग्छ, दिलमा दिल गाँसेर बोल्न मन त लाग्थ्यो त समाजको। दाइ असाध्यै रसिलो हुन्छ दिदीसँग पनि भेटघाट गर्नु पाएँ, र तपाईँहरूको जुन मिसन पुरा होस् र यो कलाकार र कलाकारभित्रको एउटा छोटो बाटोलाई मैले कोटाउने कोसिस गरेँ। इन्टरटेन नेपाल हेरेर यो भिडियो मनपर्छ भनेदेखि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सबैले सेयर पनि गर्नुहोला, र उहाँहरूको अभियानमा साथ दिनको लागि तपाईँलाई पनि म अनुरोध गर्दछु। थ्याङ्क यू सो मच दाइ, धेरै इन्टरटेनमेन्ट हेरेर सेयर गरिदिनु होला, हामीलाई माया गरिदिनु होला, र हाम्रा कुराहरू अहिले जे कति राख्यौँ त्यसलाई अब समग्र रूपमा सम्झेर हामीलाई सहयोग गरिदिनु होला, यही पनि भन्न चाहन्छु। भाइहरूलाई विशेष गरेर डर प्रभात दाई साह्रै मेरो मुटुको धुकधुकी मलाई साह्रै खुसी लाग्छ, साह्रै मलाई माया लाग्छ, साह्रै उसका कुराहरूलाई कहिल्यै पनि पूर्ण गरिदिनु होला, स्वीकार। थ्याङ्क यू दाइ, धन्यवाद। हस् दिदी।